हाम्रो बिन्स चाहिँ पनि दामी भयो अर्ग्यानिक आपेला म पढ्नु कि भ्लग बनाउनु भयो नि त हामी चाहिँ माथि डाँडा गएको रमिता हेर्नु And welcome back to my channel. I hope you all are doing good. अन्त आज चाहिँ म बिन्स सिबी टिप्दैछु आई डोन्ट नो कति छ के छ अन्त यो बोकेर टिप्दैछु फर्स्ट टाइम अन्त हाम्रो चाहिँ फर्स्ट टाइम रोपेको नि त सिबी चाहिँ अन्त लेट्स सी कति भएको छ बिन्स अर्ग्यानिक सो स्टे ट्युन्ड हाम्रो बिन्स चाहिँ यस्तो छ यहाँ पनि रहेछ यहाँ पनि छ मकै हुन्छ यहाँनिर साँच्ची नै छिपेको पनि टिपै कैँची लिएर आउनु पर्थ्यो है कैँची भएपछि अरू ल्याउनु रोइजले मैले के ल्याउनु रे धनियाँ रोप्नु पर्यो नि है बिजन दिएर रोपौँ पुरा भयो त्यति भए हुन्छ होला हौ भयो पानी पर्यो कसले खान्छ यत्रो रेसमा फुला किन्नु नि यस्तो लुकेको जग्गातिर हुँदो रहेछ कति बेच्दा हुँदैन अब कुचीको बहिनी अलिकति लग्यो जरुङ नम्बरै पाउँछ तिनीहरू आउँछ है कति सिबी आयो यी सिबी यो हो चिन्डेको बोट चिन्डे पनि टिपौँ म टिप्छु आई क्यान म के रहेछ यो दुङदुङ हो ती भयो चिन्डे पनि भए दिन पनि दामी भयो अर्ग्यानिक आपेला म पर भुट्छु आज चाहिँ अब कति दिन बाद पानी परेर दिन उग्रिँदा चाहिँ हाम्रो डाँडा गाउँ एकदम दामी देख्छ तपाईँहरूलाई म देखाउने छु हाम्रो गाउँ क्लियरली हामी चाहिँ ग्राउन्ड पनि गएको यस्तो छ है हाम्रो ग्राउन्ड अहिले यहाँ चाहिँ पुरा गाडीले भरिन्छ बेलुका चाहिँ है खेल्थ्यौ सानोमा भन न के हुँदैन हामी यहाँ डाँडामा हो अन्त माथिको डाँडामा खेल्थ्यो अहिलेको नानीहरू चाहिँ त्यसरी खेल्दैन उनीहरू चाहिँ एकदम फोनमा बिजी अहिले चाहिँ किनकि मेरै छोरा पनि त्यति फोनमा बिजी छ मतलब फोनमा भन्दा पनि बिचरा पढाइ पनि पुरा छ हो छुट्टी हुँदा चाहिँ खेल्नु मान्दैन एकछिन फोनमा चाहिँ पुरै बस्छ अरू बेला चाहिँ पढाइमै हो पढाइमै फ्राइडेसम्म वाङदुको कुकुर सिम्बा आउँदैछ सिम्बा के गरेको
यहाँ सुमतिले एकदम भ्लग ट्राई गर्दैछ भ्लग अब तपाईँलाई देखाउँछु ए त्यही भएर त आज फुटबल खेल्दैन छैन रहेछ है हो न के भएछ ग्राउन्ड त ए अस्ति यहाँ पहिरो गएको सफा गरेको यस्तो भएछ ग्राउन्ड त अहिले क्या दामी दिन भयो तर यतिको हामी चाहिँ माथि डाँडा गएको रमिता हेर्नु यहाँ हेर न के गर्छ अरे भिर पाखा तिमी मिलन दासित पुरा खेल्यो ट्रेनिङ दिएन हामीले त कति दिएको मिलन दादाले सुक्खा रहेछ किन भन त पानी परेन नि त दिनभरि त्यस्तो मन हेर नि त न ढुक्कले Fine means degree. सोबात अयो अब तपाईँहरूलाई म दामी स्पट लाँदैछ हामी यहाँ बसेर है कति युज गर्थ्यो खेल्थ्यो चिप्सहरू लिएर है ए हामी चाहिँ यहाँ छ अहिले ओ हाम्रो गाउँ यस्तो छ अझै गयो भने दामी दामी छ नि यहाँ हाम्रो कुसेलाहरू गुम्बाको मेरो भ्लगमा बोलिदेऊ न म बोल्दिनु के गर्नु आएको रे हामी साङ काट्नु लागि साङ काट्नु लागि आएको हजुर अहिले तिमीहरूको छुट्टी अलिक बिचमा हाम्रो अब गुम्बामा बिहान पनि साङ पर्छ हो अनि अलिक साङ सकेर चाहिँ यता साङको लागि आएको नि साङको लागि आएको थ्याङ्क यू मेरो च्यानल सब्सक्राइब गरेको छौ गरेको छु ए के छ भनेर नाम के थियो यसो नि सब्सक्राइब त गरेको छु उसमा पनि छ इन्स्टाग्राम छ के छ मेरो नामै याद छैन दिच्छेन हेर्नु त हेर्छ तिमी छौ जस्तो लाग्यो इन्स्टामा छ गइसक्यो तिम्रो साथीहरू हेर्छु सब्सक्राइब गरेकै छैन शेर्पा गरेको छैन हौ अब गरिदेऊ छ एकैछिन लस ओके दिछेन शेर्पा नै छ डिइसिएचएन दिच्छेन शेर्पा ए अन्त गरेर मेरो भ्लग हेर्थेन हौ ल अब गरिदेऊ सब्सक्राइब तिम्रो नाम के हो कर्म लामा भन्छ कर्म लामा ल कमेन्ट गर है थ्याङ्क यू के छ नाम मैले खोलेको थिएँ कि छोडे यो पढ्नु कि भ्लग बनाउनु भयो नि त सँगै कालबिन लामा छ ल मलाई इन्स्टाग्राममा लिङ्क पठाऊ ल छ होइन इन्स्टाग्राममा ल बाई बाई साङ्गे तिमी गएन हामी चाहिँ अब फर्केको यहाँ बस्यो चिप्सहरू खायो वाइवाई खायो अघि कस्तो दामी दिन थियो यस्तो यहाँको वेदर चाहिँ दार्जिलिङको निलो भइरहेको थियो फगी लाग्यो अब चाहिँ हामी घर गएको माटो माटो रहेछ ग्राउन्ड सफा गर्दैछ फुटबल खेल्नु आउनेहरूले किनभने अस्ति पुरा पहिरो जस्तो गएको थियो नि त पानी परेर सफा अभियान अघि हेर निलो मजाको भइरहेको थियो अहिले हेर यहाँ चाहिँ हाम्रो भाइहरूले सफा गर्दैछ एकदम
ग्राउन्ड सफा अभियान फुटबल खेल्दै रहेछ भाइले है तिम्रो नाम त के पो हो पल्लव यहाँ हाम्रो हिस्से र प्रसाद तैँले पनि सफा गरेको किन सफा गरेको भन्दैन भन्न अब यहाँ आइज भन् किन गरेको सफा के भएको थियो भन्दैन त्यो भएको यहाँ पहिरो झरेको थियो त्यही सफा गरेको अनुजलाई भन्नु न दिन भइरहेको छ हेर्नुहोस् न अब यहाँ फगीमा हराइरहेको छ एकैछिनमा दिन बिग्रियो चला That's a wrap for today's vlog. I hope you all enjoyed watching as much as I enjoyed filming it. And don't forget to like, share and subscribe if you enjoyed this vlog. Bye. Take care. See you in the next video.